विजया दशमीको दार्जिलिङको यात्रा गर्नको लागि सिकलसम्म पितामरबाट हिँड्नुपर्ने गाडीमा जानुपर्ने हुन्छ यहाँबाट। हामी अहिले पितामरको यो नयाँ बस पार्क आएको छौँ। गाडी भए पनि गाडी चाहिँ लुकाएर राख्ने अनि धेरै मान्छेहरूको चाहिँ भिडभाड ग्यादरिङ भएपछि बल्ल एउटा गाडी ल्याउने, त्यसपछि चाहिँ यो मूल्यमा बार्गेनिङ गर्ने, 150 ठाउँमा 300-500 लिने, यो दसैँमा चाहिँ सबै आपत पर्या हुन्छ नि, यिनीहरूलाई जे पनि गर्दा मिल्छ भन्ने खालको यो बस पार्कमा त्यही देखिएको छ अहिले। सर नमस्ते। हजुर नमस्कार। कहाँसम्म हिँड्नु हजुर? यसो दार्जिलिङतिर घुम्छौँ भनेर। अनि गाडी पाउनु हो त? गाडी नै पाउँदैन, दसैँको छेकमा त साह्रै बिजोको रहेछ, गाडी नै पाउँदैन, धेरै धेरै पैसा भन्छन्, यहाँ त साह्रै दिमाग खराब भइसक्यो। कति भन्यो अहिले? अहिले 7,000 भन्छन्। हेर न, म इनाम लानुपर्ने एउटा गाडीलाई 7,000। अनि के रिजर्भ लानु आँट्नु भयो? रिजर्भ जाम भनेको अब त्यति महँगो के हुन्छ हेरौँ, अहिले जानै पर्नेछ जान चाहिँ। दार्जिलिङको यात्रा अब हाम्रो सुरु भइसकेको छ। हरियाली, चिया बगान हुँदै निकै रमाइलो यात्रा, निकै रमाइलो छ यो यात्रा। मैले धेरै वर्षपछि यो यात्रा गरेको भएर होला बिस्तारै जाडोले पनि अलिक बढी नै सताइरहेको छ। बाटोमा कुहिरोले ढाकेको इलामका डाँडाका हुँदै हामी अगाडि बढिरहेका छौँ। एउटा गीत पनि छ, बादलुको घुम्टोले इलाम बजार छेकेछ। तैपनि यो गीतमा जे भनिएको छ त्यो अत्यन्तै समय सान्दर्भिक पनि थियो, मौसमअनुसार मौसम अनुकूलै त्यो गीतलाई गाइएको थियो। र हामी अहिले कन्याम चिया बगान आइपुगेका छौँ। पर्यटकहरू धेरै नै आउने गर्नुहुन्छ। ती माथि यो दसैँको टिकाको भोलिपल्ट हो, यो टिकाको भोलिपल्ट हामी यो इलामको कन्यामको यात्रालाई तय गरिरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ अहिले यो मेला लागिरहेको छ यहाँ, किनकि आन्तरिक तथा बाह्य पर्यटकहरू यो इलामको कन्याम चिया बगान हेर्नको लागि टाढा टाढाबाट आउनुहुन्छ। कसैले आफ्नै साधन, आफ्नै वाहन लिएर आउनुहुन्छ, आफ्नै सवारी साधन लिएर आउनुहुन्छ भने यहाँ कोही कोही भाडा तिरेर पनि यहाँको यो रमणीय दृश्य हेर्न आउनुहुन्छ। यहाँ हर्स राइडिङ पनि हुन्छ र यी दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि आफ्नो यात्रालाई तय गरिरहेका छौँ। हुँदाहुँदै फिकल पनि आइपुगेछ। फिकलको एकदमै रमाइलो दृश्य हो यो। यहाँ निकै राम्रो ठाउँ छ यो फिकल, जाडो छ। हामीहरूले स्विट हाउस, मनपसन्द स्विट हाउसमा नास्ता खाएर अगाडि बढिरहेका छौँ। लगभग अब हाम्रो यात्रा पशुपति नगरतर्फ लाग्नेछ। त्यहाँसम्म चाहिँ हामी नेपालकै गाडी चढेर अगाडि बढ्नेछौँ। हाम्रो दार्जिलिङ यात्रा पशुपति नगरबाट हामी इन्डियाको गाडीमा चढिसकेछौँ र धेरै लामो समय बार्गेनिङ भयो हाम्रो प्राइसमा, गाडी नपाउने रहेछ दसैँको टाइम भएर। र हामीले दुःख सुख एउटा गाडी चाहिँ ल्याइदियौँ र पशुपति नगरको फाटकमा निकै लामो बस र बार्गेनिङपछि हामी सिमाना तर्यौँ, जहाँ बाटोमा मुला सागहरू बेच्न राखिएका पनि थिए। त्यो बिघारीहरू हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। सिमाना बजारको छेउको दृश्य हो यो। गाई चरन पनि छ, यहाँ गाईहरू चरिरहेका छन्। यो अत्यन्तै रमाइलो दृश्य छ। गाईको घाँटीमा घन्टी ढुन्डाइदिएको हुन्छ, यिनीहरूलाई जुकाले कति खान्छ कि केही हुँदैन। सिमाना बजार है यो चाहिँ, यसलाई सिमाना बजार भन्छ। सिमाना बजारमा हामी हिँडिरहेछौँ अहिले र यो सल्लाहकारको हिन्दूतर्फ हामी माने मुजाइ हुन पाउँछौँ। र अहिले हामी सुकिया पोखरी, जहाँ प्रसिद्ध तीर्थस्थल जोर पोखरी धाम पनि छन्। हामी अहिले सुकिया पोखरीको यो यात्रा गरिरहेका छौँ। सुकिया पोखरीमा पनि तपाईँ ओर्लिएर प्रशस्त समय हुनेछ। तपाईँ बितामरबाट गाडी चढ्नुहोस्, तपाईँ दुईवटा बाटो रोज्न सक्नुहुन्छ। एउटा सिलगढीको दार्जिलिङ मोड हुँदै तपाईँ कर्सियङ हुँदै सुनादा हुँदै घुम हुँदै तपाईँ दार्जिलिङ जान सक्नुहुन्छ भने, अर्को बाटो जुन म अहिले हिँडिरहेको छु यो चाहिँ पशुपति नगरबाट सिमाना बजार सुकिया बजार हुँदै हामी अहिले म अहिले घुम पाहाड पुगेको छु। यो रेलवे स्टेसनको दृश्य हो यो, घुम पाहाडको रेलवे स्टेसन।
यहाँदेखि केही माथि आर्मी ब्यारेक पनि रहेको छ, जहाँ चाहिँ गोर्खा रेजिमेन्टका हाम्रा गाउँले भाइहरू दाजुहरू चाहिँ त्यहाँ भर्ती भएर जानुहुन्थ्यो कुनै समय। अहिले पनि त्यो ब्यारेक यथावतै छ र हुँदै हामी अहिले दार्जिलिङको जुन बतासे घुम्ती भन्छौँ त्यो बतासे घुम्तीको छेउ पुगिसकेका छौँ र यो बतासेको घुम्तीबाट देखिने दृश्य हो यो र हाम्रा साथीहरू दुईजना हुनुहुन्छ र उहाँहरूसँगै हामी अगाडि बढिरहेका छौँ। अहिले यो डाली फाटक हो, डाली फाटकमा अहिले एकछिन ओर्लेर हामी त्यहाँ दृश्य हेरिरहेका छौँ र डाली फाटकबाट देखिएको तलको त्यो बस्ती पाँचबुटी बस्तीहरू कुहिरो लागेका डाँडा डाँडाहरूको रमणीय दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। हामी डाली फाटकको गुम्बाबाट केही अगाडि हामी काजोरातर्फ लागिरहेका छौँ। अहिले हाम्रो यात्रा चाहिँ यो राजबाडीको दृश्य हो, जहाँ चाहिँ राजकोठी पनि भन्छौँ, जहाँ गोलघर छ त्यो हामी देख्छौँ। त्यहाँदेखि माथि कहिले पारी सिंहमाडी हुँदै एनबी अथवा नर्थ पोइन्ट कलेज स्कुल देख्न सक्छौँ। त्यसै गरी शिव मन्दिरको दृश्य हो यो, आर्ट ग्यालेरी तपाईँ देख्न सक्नुहुन्छ। यदि तपाईँ पहिलेपटक हुनुहुन्न अथवा पहिले पनि आउनु भएको थियो भने तपाईँलाई पनि यो दृश्य अवश्य पनि थाहा हुनसक्छ। यो चाहिँ गान्धी रोड माथिको यो दृश्य हो र जहाँ घर बनाइएको छ, जो चाहिँ भिरमा लगभग दुई तला तिन तलासम्म चाहिँ कामै नलाग्ने गरी भिरमा बनाइएको छ। त्यहाँदेखि माथि मात्रै घरहरू काम लाग्छ। प्रायः जस्तो घरहरू एकदमै भिरमा ढुङ्गाहरू कुदेर ढुङ्गा माथि राखिएर त्यसरी बनाइएको छ, किनभने समतल जग्गाको एकदमै अभाव छ, किनकि यो एकदमै हिउँ पर्ने पाहाड भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर घरहरू चाहिँ एकदमै भिरमा बनाइएका छन्। तथापि यति मजबुत घरहरू छन्, यहाँ पटक पटक भूकम्प आउँदाखेरि पनि खासै क्षति नभएको देखिन्छ। दसैँको कारणले होला सायद यहाँ डाइस खेलाउने काम हुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ एउटा एकजना भाइले डाइस खेलाइराख्नु भएको छ। यो एउटा परम्परा हो, पुरानो परम्परा हो। म पनि सानो हुँदाखेरि यसरी डाइस खेल्थेँ र त्यो पुरानो सम्झना आएर मैले पनि केही त्यहाँ डाइस खेल्नको लागि मलाई इन्ट्रेस्ट लागेर मैले खेलेको छु, किनकि मलाई पुरानो याद आएको थियो। यसरी यहाँ डाइस खेलिसकेपछि हाम्रो यात्रा अगाडि जान्छ, जहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ, मेरो ठुलो बुवाको छोरा भवानी प्रसाद गुरुङ, उहाँ चाहिँ यो राजबाडीमा बस्नुहुन्छ आफ्नै घरमा र म उहाँको घरतिर लाग्दैछु, किनकि दसैँको टिकाको भोलिपल्टको दिन हो। हामी तिनजना अगाडि बढिरहेका छौँ र अब केही क्षणमै हामी दाजुको घरमा पुग्नेछौँ र दाजुको हातको टिका ग्रहण गरेर आशीर्वाद लिएर हामी फेरि हाम्रो यात्रालाई साँझ पख दार्जिलिङको यात्रा गर्नु छ। अहिले दाजुको पूजा कोठाको हामी दर्शन गरिरहेका छौँ र सबैभन्दा पहिले हामीले भगवान्कै दर्शन गरौँ भन्ने हामीले लागेर हामीले यो दर्शन गरेका हौँ। त्यसै गरी दाजुको घरमा नि पाहुनाको कुरा लस्कर लागेको रहेछ, साली आउनु भएको रहेछ, दार्जिलिङ पनि घुम्ने, भिनाजुको हातको टिका पनि ग्रहण गर्ने आउनु भएको रहेछ। त्यसै गरेर सालीसँग सँगै साथी जानु भएको रहेछ, उहाँलाई पनि दाजु बाजुले टिका लगाएर आशीर्वाद दिइरहनु भएको छ। अहिले अहिले टिकाको साथसाथ आशीर्वादसँगै जमरा ग्रहण गरियो। ऊ पनि मसँग भएकोले गर्दाखेरि दाजुको हातको अथवा ठुलो बुवाको हातको टिका र ठुलो मामुको हातको टिका उसले ग्रहण गरिरहेको छ। यसरी नै दाजुको छोरालाई अथवा मेरो भतिज म पनि टिका लगाइदिइरहेको छु र टिका आशीर्वाद दिन्छु दसैँमा। त्यसै गरी रामचन्द्र भाइले पनि भतिजलाई टिका लगाएर आशीर्वाद दिने काम गरिरहेको छ। मन्त्र पढ्दा अलिअलि डर गरिएको जस्तो लाग्यो, मुसुमुसु हाँसिरहेको पनि छ र ऊ आफैले पनि दाजु भाउजूको हातबाट टिका ग्रहण गरिरहेको छ। दार्जिलिङको रेलवे स्टेसन आइपुग्नुसँग अत्यन्तै पुरानो जुन ब्रिटिसले आफ्नो शासनकालमा बनाएका रेलको इन्जिनहरू थाहा परिसकेको छ। यहाँबाट हामी हेर्छौँ रेलवे स्टेसनमा यहाँनिर ट्रेन राखिएको छ। यहाँदेखि उता रेल जान सक्दैन, जाँदैन, रेलको बाटो भए पनि यहाँदेखि उता रेल जाँदैन, किनकि अन्तिम पोइन्ट हो। र यहाँ चाहिँ फोटो खिच्नको लागि एउटा खाली डब्बा राखिएको छ, रेलको डब्बा, जहाँ चाहिँ फोटो खिच्नको लागि पर्यटकहरू यो डब्बालाई प्रयोग गर्नुहुन्छ।
त्यसरी हाम्रो यात्रा अब चोक बजारतर्फ लाग्ने छ। र यो जुन दृश्य छ यो एकदमै चोक बजारकै दृश्य हो। यो यहाँ चाहिँ वान वे बाटोमा हामी छौँ अहिले। यहाँबाट अगाडि गएपछि हामी सुपर मार्केट लगायत चोक बजार पुग्न सक्छौँ। कति सक्छु त्यो देखाउँछु। यहाँ सब्जी बेच्ने एकजना दिदी देख्नुभयो तपाईँले, उहाँ पनि डोकुमेन्ट बोकेर हिँड्दै हुनुहुन्छ। यहाँ हामी इन्डियामा छौँ भन्ने अनुभूति हामीलाई हुँदैन, किनकि यहाँ धेरैजसो गोर्खाली अथवा नेपाली जातिहरू हुन्छ। त्यस्तै गरी यहाँ साँझ पख पनि यहाँ यसरी मोमो थुक्पा त्यस्तै गरेर यहाँ रोड साइडमा चाहिँ विभिन्न खालका परिकारहरू खान पाइन्छ। पैसा तपाईँ लिएर जानुहोस् तर सकेसम्मको आनन्दको अनुभूति गर्न सक्नुहुन्छ। मात्र तपाईँलाई चाहियो पैसा। हेर्नुहोस् निकै मिठो यो चाहिँ एउटा दृश्य छ। त्यसै गरी हामी केही चोक बजारकै मुनिपट्टि एउटा मिठाई दोकानको एउटा लाइन छ जहाँ मिठाई पसलहरू छन्। र त्यहाँनिर दायाँ बायाँ एकदम धुपको सेन्ट आइरहेको छ मिठो, किनकि साँझ भइसकेको छ। त्यो पानको यो भेराइटीहरू छ यहाँ। मिठा पान खानुहोस् तपाईँ अथवा जर्दा पान खानुहोस्, एकदम मिठो पान पाउनुहुन्छ यहाँनिर। र बाबुले यहाँ पान बेचेर बसिरहेको छ। त्यसरी हामी अगाडि बढिरहेका छौँ जहाँ चाहिँ दायाँ बायाँ मिठाई पसलहरू, धुपका पूजाका सामानहरू किनमेल हुने बजार हो यो। तपाईँ पूजाको सामान दायाँतर्फ किन्नुहोस्, बायाँतर्फ मिठाई किन्नुहोस् र तपाईँले आफ्नो आवश्यक सामानहरू तपाईँले यहाँबाट खरिद गर्न सक्नुहुन्छ। यसरी नै हामी अगाडि बढ्छौँ। साँझ परे पनि बजार एकदम मजाले चाहिँ बजारमा भिडभाडको साथ बजार चलिरहेको छ। यो किराना पसलको भिड हेर्नुहोस्, यो दसैँको समय भएर होला सायद। एकदमै किराना पसलमा भिडभाड छ किनमेल गर्ने। कस्मेटिक पसल त्यस्तै भिडभाड छ, लगभग सात बज्न लागेको छ तैपनि यहाँ चाहिँ किनमेल गर्नेको भिडभाड छ। सब्जी पसल त्यस्तै भिडभाड छ। एकदमै रमणीय दृश्य छ। तपाईँले यो भिडियोलाई कृपया अन्त्यसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुको नबिर्सनुहोला। यस्तै राम्रो राम्रो भिडियोहरू तपाईँले हेर्न जानुहुन्छ। र तपाईँ यदि थोरै पैसा लिएर जानुभएको छ भने तपाईँलाई आवश्यक पर्ने कपडाहरू निकै सस्तो मूल्यमा यहाँ पाउनुहुन्छ, जुन चाहिँ रोड साइडमा बेच्न राखिएको हुन्छ। त्यो चाहिँ लगभग सात बजे पछाडि मात्रै राख्न पाइन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् तपाईँले मिठा मिठा परिकारहरू अहिले थुक्पा यहाँ निकै मजाले रोड साइडमा बुटिराखिएको छ। त्यसरी तपाईँ देश थुक्पा खाँदै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हामीले पनि दृश्यलाई हेऱ्यौँ, हामीसँग खाने समय थिएन। त्यसै गरी चोक बजारबाट केही माथि चौरस्तातर्फ लाग्ने बाटो छ जुन, त्यो बाटोतर्फ हामी लागिरहेका छौँ जहाँ चाहिँ कपडा साँझमा जाडो निकै बढेछ। मैले पनि स्वेटर लगाएर आएको छु र यहाँ जाडोको कपडाहरू न्यानो कपडाहरू हेर्ने लाइन हामी देख्न सक्छौँ। त्यस्तै गरेर त्यही लाइनमा हामी जुत्ता सो गरेर राखिएको छ। तपाईँ ठुल्ठुला सोरुमहरूमा छिर्नु पर्दैन यदि तपाईँलाई हतार छ। तपाईँ बाहिरैबाट पनि किन्नु गर्न सक्छ। यहाँ चाहिँ व्यापार सकेर साथीहरूले प्याक गरिसक्नु भएको छ सामान, सोधेको राम्रै छ भनेको। उहाँले आजको व्यापार निकै राम्रै भयो भन्ने उहाँले कुरा गर्नुभएको छ, किनकि अब 7:30 पनि भइसक्न लागेको छ र यहाँ बजार सकिएर प्याक गरेका सामानहरू छ। कहीँ कहीँ मैले भर्खरै राखिदिनु छ भने कहीँ चाहिँ प्याक गरिसक्नु भएको छ। उहाँहरूको दिउँसोको व्यापार हो, साँझ बोलिसक्यो अब उहाँहरू उठेर हिँडिसक्नु भयो। र जो बेलुकाको सेसनमा आउँदै हुनुहुन्छ व्यापार गर्नको लागि उहाँहरूको अब पालो र निकै भिडभाड छ। यहाँ चाहिँ इन्डियाको विभिन्न ठाउँबाट लगभग सबै नै प्रदेशबाट चाहिँ यहाँ दर्शन घुम्न आउने पर्यटकहरू आउनुहुन्छ यहाँनिर। र यो हामीलाई रात परेको भन्ने हामीलाई सायद फिलै हुँदैन यहाँनिर। हुन त 7:30 भइसकेको छ तैपनि हामीलाई त्यस्तो रात परेको अनुभूति हुँदैन, किनकि भिडभाड नै त्यस्तो छ। ल हेर्नुहोस् तपाईँ यस्ता परिकारहरू तपाईँले रोड साइडमै पाउनुहुन्छ, त्यो तपाईँले एकदम ठुल्ठुलो होटलहरूमा छिर्नै पर्दैन। त्यस्तै गरी सिङ स्टुडियो जहाँबाट हाम्रो यात्रा अगाडि बढ्छ चौरस्तातर्फ, ल बाटोको भिडभाड हेर्नुहोस्, अत्यन्तै भिडभाड छ यहाँनिर। हामीलाई म राति निकै मान्छेको ठेलामठेल भिडमा कसैले यता ठेल्ने कसैले उता ठेल्ने निकै दुःख गरेर मैले यो दृश्यहरू खिचिरहेको छु तपाईँहरू देखाउनको लागि। त्यस्तै गरेर हामी अब लगभग चौरस्ताको नजिक आउँदैछौँ। त्यसै गरेर केएफसी यसको चाहिँ ब्रान्च जो जुन चाहिँ हामीले नेपालमा पनि भेट्न सक्छौँ। त्यस्तै गरी केटिएम सिटी यो व्यापार यो पसल हामीले यो ब्रान्च चाहिँ नेपालमा पनि पाउँछौँ, त्यस्तै गरी इन्डियामा पनि। त्यो नेपाल क्युरियो हाउस छ जुन चौरस्ताको नजिकै,
जहाँ चाहिँ नेपालको विभिन्न सामानहरू खरिद बिक्री गर्ने ठाउँ, गरगहनाहरू, लत्ता कपडाहरू, वेशभूषाहरू किन्नु हुन्छ। त्यस्तै त्यो हेर्दै हामी चाहिँ चौरस्ता पुगिसकेका छौँ, जहाँ चाहिँ पानीको फोहरासँगै यहाँको चौरस्ताको दृश्य हामी दृश्यावलोकन गर्दैछौँ। हाम्रो यात्रा निकै जति अगाडि बढ्यो त्यति आनन्दको अनुभूति हामीले गरिरहेका छौँ। समय थोरै छ, त्यहाँ हामीले सिक्वाको धुवाहरू देखिरहेछौँ। साँझ परिरहेछ, सिक्वाको चाहिँ धुवा आइरहेछ। त्यहाँ चाहिँ मोमो, सिक्वा लगायत विभिन्न खालका परिकारहरू, बाहिर चाहिँ फास्ट फुडहरू पाकिरहेका छन्, जहाँ पैसा तिरेर जतिसक्दो तपाईँले खान सक्नुहुन्छ। त्यसै गरी यो चौरस्ताको दृश्य हो, जहाँ चाहिँ प्रसिद्ध चाहिँ उपन्यासकार प्रकाश कोविदले पनि यहीँ बसेर धेरै उपन्यासहरू लेख्नुभएको, जुन तपाईँले पनि सायद पढ्नुभएको होला। मैले पनि उहाँका धेरै उपन्यासहरू पढेको थिएँ सानो हुँदाखेरि, र अहिले पनि उहाँका किताबहरू सायद त्यहाँनिर अहिले पनि पाइन्छ। र उहाँले चाहिँ अमर कृतिहरू छोडेर जानुभएको छ। त्यसै गरेर यो हामीले चौरस्ताको रमाइलो दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी अत्यन्त हतारमा छौँ, जति देखाउन सकेका छौँ तपाईँलाई देखाइरहेका छौँ। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सेकुवा, मोमो, थुक्पा, विभिन्न खालका अथवा बेकरी चाहिँ खानको लागि मान्छेको व्यवहार हेर्नुहोस्। अहिले लगभग 8 बज्न लागिसकेको छ, र त्यो समयमा यसरी चाहिँ साँझमा मजाले राति यहाँ व्यापार चलिरहेको छ। यो त मैले जति सकेँ जति भ्याएँ तपाईँलाई देखाइरहेको छु। यस्ता कयौँ ठाउँहरू छन् जहाँ मैले अहिले तपाईँलाई देखाउन सकेको छैन। त्यस्तै गरी हाम्रो यात्रा अब यहाँ यो दृश्य हेरिसकेपछि हामी फर्कन्छौँ। त्यस्तै हर्स राइडिङ हुन्छ यहाँ चौरस्तामा, किनकि अहिले रात परिसकेको छ, अहिले घोडाहरूलाई बाँधिसकेको छ। अब उज्यालो हुने बित्तिकै घोडाहरू फेरि चाहिँ चौरस्तामा चल्न थाल्छन्। यो दृश्य हो हामी फर्किने गरेको। अब हामी सायद अगाडि बढ्छौँ किनकि अहिले ढिलो भइसकेको छ, अब हामीले घरमा पनि पुग्नु छ। त्यस्तै हामी यहाँ घन्टाघर अथवा क्यापिटल हल, जहाँ चाहिँ ब्रिटिसको पालामा चाहिँ सिनेमा हल थियो, त्यस्तै गरेर यहाँ हामी रेन सिनेमा हल थियो पहिले, अहिले चाहिँ यहाँनिर सिनेमा हल पनि छ। त्यसै गरी यहाँ बिग बजार भनेर एउटा सपिङ सेन्टर खोलिएको छ, यो चाहिँ हामीले तपाईँलाई देखाउन भ्याएका छौँ। अगाडि बढाउने तय गरेका थियौँ, र बाटोमा च्याखौँ भनेर हामी चिया दोकानमा छिरेका छौँ। हामीसँग चाहिँ भित्र छिर्नको लागि समय पनि थिएन, त्यही भएर हामीले दाजुको गफ पनि सुन्यौँ। उहाँ चाहिँ मुसलमान हुनुहुन्छ, त्यही पनि मिठो नेपाली बोलिराख्नु भएको छ, अलिकति झाप पनि हुन्छ जस्तो छ उहाँ चाहिँ। हामीलाई दिनुभएको छ आइसी 10 को चिया हो, यो सबसँग चिया खाइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ चिया। यही चिया हो जुन चाहिँ हामीले भर्खरै खानालाई गऱ्यौँ, तयारी गरेका छौँ। र दाईको यो निकै राम्रो निकै मिठो गफ सुनेपछि हाम्रो यात्रा अब भोलिपल्ट बिहान भएको छ हामी गाउँतर्फ लागि। गाडीमा केही घन्टा हिँडिसकेपछि हाम्रो यात्रा अब हामीसँग बहिनी बहिनी बहिनीसँग भेट भयो, उहाँले हामीलाई गाइडको काम गर्नु पनि भयो, किनकि बाटो अर्को ठाउँबाट पनि खोलेको हुन्छ। र यो गोरेटो बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। र पानीको स्रोत एकदमै राम्रो छ, जहाँसुकै पानी उम्रेको छ। तपाईँलाई पानीको कुनै पनि आवश्यकता परेको खण्डमा पैसा नतिर्किन आफ्नो घरको छेउबाट मूलबाट पानी तपाईँ तानेर आफ्नो घरमा लान सक्नुहुन्छ, र यति मिठो पानी तपाईँ खान सक्नुहुन्छ। अलैँचीको स्याहार हेर्नुहोस्, अलैँची त्यति सजिलै फल्दैन, यसलाई चाहिँ निकै राम्रो स्याहार चाहिन्छ। पुरानो चाहिँ बोटलाई फालिदिने, काटेर अनि नयाँ बोटलाई राख्ने हुँदै हामी चाहिँ पारी पारी बस्ती चामुङटी स्टेटको पारिपट्टिको राङबाङ बस्ती हेर्दैछौँ। अहिले गोदाम गाउँ चामुङटी स्टेटको हेर्दै राङबाङ बस्तीको निकै राम्रो दृश्य तपाईँलाई देखाइरहेको छौँ। त्यसरी नै हाम्रो यात्रा यो त अगाडि बढी नै रहेको छ। अब हामी चामुङको एक नम्बर, चामुङटी स्टेटको चाहिँ एक नम्बर, जहाँबाट पारिपट्टि मलाटिन गाउँ पनि देखिन्छ, अथवा भनौँ मेरो गाउँ, यहाँबाट 32 नम्बरमा चाहिँ यो एक नम्बरको दृश्य मैले देखाइरहेको छु। र चियाको काम सकेर बत्ती किनिसकेर चाहिँ उहाँहरू फर्किनुहुन्छ। नमस्ते, नमस्ते हजुर, भिडियो खिचेको ल, अलिकति राम्रो लाग्यो नि त, एकदम खुसी लाग्यो कि त्यही भएर। ठिक छ, ठिक छ, निकै राम्रो भएछ, विकास भएको छ। र त्यो दृश्य हेर्दै उहाँहरूको
उहाँसँग पुराना मिठा मसिना गफ गर्दै मेरो गाउँले भाउजूसँग म अगाडि बढिरहेको छु। होइन गाडीमा आएन, हामी डुल्दै डुल्दै आएको नि त। यति मिठा यति मिठासिला होइन, छोरी पनि छ बासिन्दाहरू यति मिठो उहाँहरूले चाहिँ माथिको एउटा आस्था हामीलाई देखाउनु भयो। त्यस्तै गरेर म अनिल दाजुको घरमा गएँ, जहाँ हाम्रो बचपनामा टिका लाउने प्रचलन थियो दसैँमा। त्यसरी नै उहाँहरूले लगभग 15 वर्ष पछाडि जाँदाखेरि पनि उहाँले केही नै सम्मान गर्नुभएको छ। र जाँदाखेरि सबैभन्दा पहिले सम्मान गर्ने, त्यसपछि आवश्यक पर्ने बिस्कुट, मिठाईहरू, फलफुलहरू दिने, फ्रुट्सहरू दिने चलन पुरानो परम्परा हो। त्यसै गरी म मेरो मृत आमाको घरमा पुगेको छु र उहाँहरू लगभग सुत्ने बेला भइसकेको थियो, किनकि बेलुकी आँख गर्न लागेको थियो। र पनि हामीले ढोका ढोका गाएर उहाँहरूलाई उठायौँ र उहाँहरूले पुरानो कुराहरू गर्नुभएको छ। जति म यो कुराहरू सुनिरहेको छु, म हर्षले गदगद भइरहेको छु। त्यहाँ मेरो मित्र हुनुहुन्छ, गुरु हुनुहुन्छ उहाँहरू जातले। तर पनि हामीमा कुनै जातीय विभेद छैन, हामी एउटै भएर बसेको कारणले होला एकदमै नजिक। हुन त दार्जिलिङमा गाउँ भए पनि एकदमै बाक्लो बस्ती हुन्छ, र बाक्लो बस्ती र खाली ठाउँमा चाहिँ चिया बगानै हुन्छ। त्यसरी हामी सबै बेलुका भेला भयौँ, उहाँहरू सुतिसक्नु भएको रहेछ, हामीले उहाँहरूलाई उठाउँ, उठेपछि उहाँहरूले निकै मिठा मिठा पुराना कुराहरू गरिरहनु भएको छ। ल हेर यहाँ बोल्नु न, अब के छ खबर? सुपारी माग्नु मासतिर नआउने, हाम्रोतिर दाँतै सबै खाइदिइहालेछ केले। ल ल बाबु, ल के छ खबर? ठिक छ? जाति कुशले छौ? भेरी गुड, नमस्ते गर, नमस्ते छिटो, नमस्ते दुई हात गुड। ल ल ल हजुर, यी सक्छ मे पिराम बसेछ, नानीले त्यहाँ के पकाउँदैछ। के हो नाम तिम्रो? नाम के हो? ऋषिका। ल ल ल, बाबा खोइ त अत्यन्तै आनन्द अनुभूति गरिरहेको छु। त्यसै गरेर जुनेली रात, अन्धकार र त्यसको मुनि हाम्रो सानो मलाटिनी गाउँ, जहाँ चाहिँ बिजुलीको लाइटले घरहरू धपक्क बलिरहेका छन्, यो दृश्य म तपाईँले देखाइरहेको छु। त्यस्तै हामी ब्राह्मण जाति हामी आफै पकाएर खान्छौँ, जुन एउटा पुरानो परम्परा रहि चलिआएको छ। हुन त यसलाई रूढिवादी विचार भनेर अथवा पुरानो परम्परा भनिन्छ, त्यही पनि त्यहाँ चाहिँ अथवा यहाँ पनि हामीले खास त्यही गर्नुपर्ने हो। तथापि हामी त्यहाँ आफै पकाएर खान्छौँ, त्यही भएर यहाँ नेताहरूले चाहिँ 8 बजे पश्चात पनि एउटा चुल्हालाई चाहिँ पुसपास धोइ पखाली गरेर चाहिँ भाइले खाना पकाइसकेको छ। त्यसपछि हामी सुतिसकेका थियौँ। मेरो मित भाइ चाहिँ काममा गएको रहेछ, ऊ चाहिँ चाडबाडले गर्दा होला अलिक ढिलै आयो। त्यसपछि उसले चाहिँ सुत्ने बेलामा पनि उठेर नाच्नै पर्छ, यत्रो वर्षपछि तिनीहरू आएको छौ, डान्स गर्नुपर्छ भनेर चाहिँ उसले नेपाली गीत बजाएपछि हाम्रो डान्स निकै राम्रैसँगले डान्स गयो। हुन त नाच्न आउँदैन थियो, तै पनि रमाइलो गरौँ भन्ने लागेर चाहिँ हामी त्यहाँनिर रात परे पनि हामीले हाम्रो नाच्ने काम भयो। रामकुल पनि उठेर जाने नजाने नाच्ने काम गरिरहेको छ। यसरी नै उदार हृदय भएका मानिसहरू बस्ने ठाउँ हो यो। त्यसै गरेर म हुर्केको घर, जहाँ चाहिँ मैले आफ्नो पढाइ, आफ्नो चाहिँ बचपन गुजारेको ठाउँ, जुन तपाईँले म अहिले देखाइरहेको छु, निकै पुरानो भइसकेको छ, उज्यालो भयो, हामी उठिसक्यौँ। अब यहाँ हामी देख्न सक्छौँ घर बाहिरबाट सानो देखिए पनि भित्र चाहिँ चिटी कपार सिङ्गारीको नेपाल राजा वीरेन्द्रको मृत्यु पश्चात पनि उसको उहाँको फोटो राखिएको छ। त्यसै गरेर हामीलाई जहाँ जसले भेट्छ हामीलाई चाहिँ बोलाएर नानी बाबु टिका लगाएर जाउँ भनेर चाहिँ उहाँले एउटा जुन सद्भाव राख्नुभएको छ, यो जीवनमा बिर्सिन नसकिने एउटा क्षणको रूपमा लिन्छु म। एकदमै पुरानो यादहरू ताजा भइरहेको छ। ल हेर्नुहुन्छ, तपाईँले देखिराख्नु भएको छ यो
पर पर यो सबै चिया बगान एरिया हो. यहाँदेखि उता जति पनि हामी जान्छौँ उता सबै चिया बगानले घेरिएको छ. चियाको बुट्टै बुट्टाले चाहिँ सजिएको डाँडा काँडाहरू हरियालीहरू हामी देख्न सक्छौँ. चामुङ, सेलेङ्बुङ, टर्जम, त्यस्तै गरेर नागरी, धजिया हुँदै हुँदै उता चिया बगानहरू छन्, धोद्रे. यस्ता चिया बगान हामी यहाँबाट हेर्न सक्छौँ. हामीले अलिकति हिँड्यौँ हामीले किनभने गाउँमा गाडी दर्शनले गर्दा पाएन. अलिकति पर गएको थियो, एउटा रातो भ्यान राखिएको थियो, त्यो पनि रिजर्भ भइसकेको रहेछ. त्यो कुरा हामी चाहिँ हिँड्दै हिँड्दै दिपेनजीले हामीलाई लानु भएन, उहाँ मुसुमुसु हाँस्दै हुनुहुन्छ. र यहाँ हामी दाजुको घरमा पुग्यौँ जहाँ चाहिँ पाहुनाहरू पनि आउनु भएको छ. र हेमचन्द्र दाजुको घरमा पुरानो सम्झना आयो र उहाँको घरमा गयौँ. उहाँ चाहिँ पुलिसको रिटायर हुनुहुन्छ. त्यसै गरेर हाम्रो यात्रा उहाँलाई भेटेपछि अब हाम्रो नेपालतिरको यात्रा सुरु हुन लागेको छ. हामी अहिले हाम्रो गाउँबाट केही उकालो उकालोबाट एक नम्बर गियरमा लगभग एक घन्टासम्म हामी उकालै मात्रै हिँडेका छौँ. र यो बाटो यो राङबाङ बस्तीको उकालो बाटो हो. यसपछि हामी पुलकलासम्म यसरी नै उकालो आउँछौँ जहाँ चाहिँ नेपालको बोर्डर हो. अघि मैले आउँदाखेरि तपाईँलाई देखाएको छु, हामी अब त्यहाँ पुग्न लागेका छौँ. र यो छोटो समयमा नेपालको रातो टिका निधारमा लगाएर नेपालको यात्रालाई सकेर हामी मेरो पछाडि नेपालको गेट हामीले देखिसकेका छौँ. हेर्न सक्नुहुन्छ तपाईँ नेपालको गेट. र यो गेट सँगसँगै हाम्रो यात्रा सकेको छ. हवस् त, आजलाई तपाईँलाई देखाएको दार्जिलिङ यात्री नै यात्रा यति नै. अर्को यात्रामा फेरि भेटौँला. नमस्कार.